Hello everyone, this is me, Slovin Yimire, अनि हामी चाहिँ अहिले मारुति बेस क्याम्पतिर लागिरहेका छौँ अनि हामीसँग हुनुहुन्छ मिस्टर उत्तम थापा. This is उत्तम थापा, नदेखिन सक्छ बट here he is. अनि here is our भान्जो. Yes. Partner in crime भन्छन् नि. He's like that person and this is Mr. Singer, Shambhu Thapa. Hello guys. Our beloved brother. Beloved. अनि हाम्रो टिम लिडर. Team leader. The main person. टिम लिडर त यता दिनुपर्छ. Main person. Main person. The itinerary planner. Here is our main person in the frame. Cheer up guys. We are heading towards Maruti. Maruti camp. Base camp. Yeah. Yes, हामी चाहिँ अब ट्याक्क मारुति बेस क्याम्पतिर जान लागेका छौँ. And it's कति AM? 5:21 AM. हाम्रो बिहान उठेर हिँडाइ सुरु भइसकेको छ. के भन्न चाहनुहुन्छ यसमा? हिँडाइको सुरुवातमा. I'm really happy that we are heading towards Maruti. त्यही हो अहिलेलाई. अहिलेलाई त्यति हो हैन? ज्याम ताप्ने माहौल बन्दैछ, उकालो लागिदैछ. यहाँ हाम्रो ढोका थुन्न यहाँ रेडी भएर बसिराख्नु भएको छ. पाले दाइ. केटाहरू चाहिँ हिँड्न नपाइ सुरु नपाइ टायर्ड भइसकेका छन्. But we have to keep moving to reach our destination and today's destination is High Camp. High Camp नपुगुन्जेल चाहिँ this way keeps going and we must have to go with the flow. साथीभाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ. म चाहिँ झोला भारी भएको भएर अलि अगाडि हिँडिरहेको छु. साथीभाइहरू चाहिँ अब यसो त्यहाँ जीवनजल बनाउनु लाग्नुभयो, आराम गर्दै हुन्छ. म चाहिँ अब यो तेर्सो ओह्रालो आएको बेलामा चाहिँ आरामलाई भन्दा पनि हिँडाइलाई नै जोड दिउँ भन्ने हेतुले हिँडिरहेको छु अगाडि. ओके. यहाँको अहिलेसम्मको ट्रेलको कुरा गर्दा चाहिँ तेर्सो कतै चाहिँ अलिकति उकालो न त तेर्सो हल्का उकालो ओह्रालो त्यो सबै किसिमको बाटोहरू चाहिँ मिक्स भएको खालको त्यस्तो धेरै गाह्रो साह्रै तनाव दिने खालको ट्रेक चाहिँ अहिलेसम्म चाहिँ फेला परेको छैन. हामी फरेस्ट क्याम्पको लागि अहिले हिँडिरहेको छौँ. त्यसपछि फरेस्ट क्याम्पबाट 5-6 आवरको ट्रेक पछि चाहिँ हाई क्याम्प पुगिन्छ भन्ने कुरा आएको छ. हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ आजको हाई क्याम्प हुनेवाला छ. सो वी आर मोटिभेटिङ आवर सेल्फ to reach that destination point. A few moments later. And here we are at Forest camp. yes. Forest to camp. स्याटेलार हामी फरेस्ट क्याम्प आइसकेका छौँ. अब यहाँसम्मको चाहिँ ट्रेल भनेको 5 to 6 आवरको थियो. अबको बाँकी भनेको चाहिँ 5 to 6 आवरको ट्रायल बाँकी छ टु रिच हाई क्याम्प. अनि यहाँ चाहिँ केही गर्न हुने नहुने अनि यहाँ एउटा जुन आधी बाटो त्यही त अब 5 to 6 आवरको छ भनेको छ नि त. यहाँ हाम्रो एउटा म्याप पनि छ कति घन्टा लाग्छ भनेर. कहाँबाट कहाँसम्म ट्याक्क कति टाइम लाग्ने भनेर पनि यहाँ राख्दै रहेछ है. ल एप्रोक्सिमेट डिस्टेन्स कति छ भन्ने हिसाबले. This is me resting after food hunting. This is our Palevai searching for something. कैसे लोग रहते हैं यार यहाँ पर. This is our Kalu Dai. पाले दाइ नै बनाएर छोड्यो यार मलाई त. अलिकति स्वीट नाम त दियो यार केटाहरु.
Paledai is a very sweet name. There was a time when Rajesh Dai also played the role of Paledai. यति भनेर म खुवाउनु अनि हाम्रो बुजुर्ग आदमी बुजुर्ग हुनु मिल्दैन युवा यङ युवा नेता भन्दा पनि यङ कस्तो बुजुर्ग युवा जोस एकदम भरिलो चाहिँ उहाँमा छ यो चाहिँ अलिकति 60 वर्ष माथिकोलाई मात्रै हो बुजुर्ग भन्ने त्यसै बुजुर्ग भन्न पाइन्छ के हेपेको माफी चाहे मैले बुजुर्ग भन्नु अझै के भनेर सम्बोधन गरौँ त युवा भन्नु युवा चञ्चले युवा मात्रले पुग्छ सशक्त युवा सशक्त यता चञ्चले युवा यता सशक्त युवा एकदम कर्मनिष्ठ भएर देश बनाउन परेको कर्मनिष्ठ देश बनाउन चाहिँ नदेखा फेरि अरू बुजुर्गले दिँदैनन् सशक्त युवा लागेछन् चञ्चले युवाहरू सामानको खोजीमा हिँड्ने समझ रहे हो ना केटाहरू बाटो साटो छैन जता मन ला त्यतै हिँडिदिन्छ हामी कता आयौँ ब्रो लो क्याम्प आइसक्यो भनेको हाई क्याम्प जान्नु छ अब भनेको 2 to 3 आवर उहाँलाई नि यार कति छुटाउने यार तोबा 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 थारा मूड खराब कर दिया मिक्सर Yeah, boy. मिस्टर ह्यान्डसम उहाँको लागि चाहिँ दुनियाँको केटीहरू यहाँ पनि तल हेर्नु चढ्दै गर्दा बाटा केटीहरू हेरी मक्ख परेर हैरान फिदा भएर मुन्टो अर्कोतिर फर्काएका छन् के गर्ने होला उहाँको कसरी के समाधान गर्ने होला त उहाँको निउरेर हेर्दा थियो कि अनि केटीहरूतिर ध्यानै थिएन कि निउरेर अब आफ्नो ट्रेल हेर्नु पर्यो वाह नाइस ल अब फेरि ओनरतिर पास गरिदिए ल पाले दाइ पाले बनाएर छुट्यो मलाई होइन अन्तिममा करके उसने वकालत पढ़ी सब्जी बेचते बेचते इतना मेहनत करके उसने वकालत हासिल कर लिया और उसके बाद एक दिन कोर्ट में आलू है, गोभी है, टमाटर है, भिंडी है, मटर है, सबूत है, गवाह है, मुजरिम है, ये तो मर्डर है। इसीलिए वकालत पढ़े और देश का नाम रोशन करे। बाय बाय। From Mr. Paledai. A little longer than a few minutes later. हामी अहिले भनेको सायद बादल डाँडा 1 मा आइपुग्यौँ तलको चाहिँ बादल डाँडा टप बादल डाँडा 1 2 भन्दा पनि यो पनि गेस हो है वी आर नट स्योर हो कि होइन क्या बात है सर क्या बात है सर क्या बात है ये बात है अरे सर क्या बात है यहाँ चाहिँ चिलाक्स पारामा स्विङ हन्टिङ चलिरहेको हन्टर्सहरू आएछ यस्तै हो यो ब्रो हाउ इज इट गोइङ It's relaxing but little bit tiring as well, but there's just such a relaxing वी इन्जोइङ द ट्रेल trail. अब म मेरो पालो भन्छु हेत धेरैको चाहियो नि यार चाहियो नि पालो त आउनु पर्यो नि यस्तै राखिदिएको छ खेल्नुहोस् है हजुर खेल्नुहोस् है क्या मजा आउँछ त्यही भने म त्यसै हल्लिँदै बसिरहेको थिएँ त अनि पिङमा स्वर्ग देख्नु भएको छैन भने चाहिँ तपाईँ मारुति ट्रेकमा आएर यो पिङ चढ्नु होला यो पिङ चाहिँ चढ्नु भएको हुन्छ यो पिङ नचढे चाहिँ तपाईँ स्वर्ग जान पनि सक्नुहुन्न जस्तो लाग्दैछ सुरुमा द्वार तपाईँको लागि खुल्लै लाउनुको लागि च्याट्टा आउनु
तिमीले नि हल्लिए गोडबाउ हुने भयो नि नभए उकाले जाँदा देखे मैले एउटा सुन्दरीलाई सुन साइला दाई आहा आहा सुन साइला दाई सुन्दरीहरू चाहिँ उहाँ हुनुहुन्छ है यो कुरा कसैलाई नभन्नु नि फेरि This is super secret. देखिनुहुन्छ Don't worry. मैले नि तपाईँलाई नि देखाउनु खोजिरहेको थिएँ भाइले गफ आउँदै आएको होइन झोला पुगेर आएर आज सिटिङबाट 2500 रुपियाँ कमाउँदो रहेछ केटीले दिनमा आएर हालसम्म झोला पुऱ्याइदिएको हजुर केटाहरूले दिनमा 2500 कमाउँदो रहेछ ठिक हो नि ठिकै हो नि दुःख नि छ नि फेरि त्यही त नि यस्तो कालो झोला रहेछ ठुलो बोरामा हालेर चट्ट बोकेर बिचरा भर्खर सफा बसेको रहेछ 2,000 years later. अरे हिँड्न नमिल्ने खालको बाटो चाहिँ थिएन यो मतलब त्यो मान्छेले हाइक गरे जस्तो होइन के अरे यो ठाउँको नाम के अरे हाई क्याम्प चाहिँ ढुक्कै एक दिनको ट्रेक हो यो बेला बेला यस्तो छ कि अल्टिट्युडले चाहिँ अब धेरै मानि नभए गाह्रो हो नत्र एक दिनकै ट्रेक हो त्यो पोथनाबाट चाहिँ मान्छेले हाइट देखाएको जस्तो हाई क्याम्प पुग्नलाई त लास्टै नै गाह्रो छ भने जस्तो देखाइदियो नि त होला त्यस्तो चाहिँ एकदम मोडरेट ट्रेक हो यो इजी इजी नै नभनौँ हुन्छ हेरौँ इजी होइन होइन यो त इजी नै होइन फरेस्टबाट त थियो नि अहिलेसम्मको लागि त इजी नै भन्नुपर्छ क्या त्यही अलिक टाउको दुःख गाह्रो भन्ने फरक कुरा हो होइन यो पछिबाट कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिक म्याटर गर्छ अब अल्टिट्युडै अनि 35-50 बाट सिधै 45 छ अब त्यही त त्यो त सबैजना जानै पर्यो नि त फेरि होइन 3-4 दिन लगाएर होइन मैले नबुझेको हो जटा पोखरीबाट 5 पोखरी पुग्न 200 मिटर लाग्यो 1 घन्टा ट्याक्कै लाग्छ त्यही त 1 घन्टा ट्याक्कै लाग्छ क्या अझ बेसी लाग्छ यार त 1 अनि घन्टा यहाँ चाहिँ 1000 मिटर उसमा भने खान 2 घन्टा भने A few moments later. हुन्छ के छ यस हामी त डाँडामाथि टक्क लगाएर चिलमा बसेर होइन कुहिरो हेर्दैछौँ केही छैन केही देखिन सक्ने स्थिति छैन त के हेर्दैछस् हेर्दैछु तपाईँहरूको चलक हेर्दैछु अहिलेसम्म चाहिँ यसपछि के देखिन्छ हेर्दैछस् कि कुर्दैछस् अनि अनि हामी चाहिँ के हेर्दैछौँ केटा हामी चाहिँ हाम्रो फ्युचर हेर्दैछौँ हेर्दैछ यस्तो धमिलो छ फ्युचर यता देखिँदैन अलि The next day. अहिले चाहिँ हामी माथि भ्यू पोइन्टमा आइसकेका छौँ अनि त अस्ति मारुति हिमाल यस वी हेभ रिच दिस डेस्टिनेसन हामी आइसकेका छौँ एन्ड देख्न सकिन्छ यहाँको भिडभाड यहाँको माहौल एन्ड देयर इज आवर बोइज मिस्टर कालु दाई
And here is our Bhanjo and there is our Paleta. यति चाहिँ नहेप्दा भयो भने चाहिँ माथि आइसक्यो हाम्रो बिनाजु अनि here is me. चित्त दुखे नि चित्त दुखो चाहिँ भन्दिनँ He is very polite guy. Mr. Paleta. पाले दाइ पाले यहाँ घाम देखाउनु न घाम अनि हाम्रो सूर्योदय भइसकेको छ हामी हिँड्दै आएको बाटो भनेको यो भयो ट्याक हाई क्याम्प त्यही हो हामी त्यो 2-4 वटा घर देखेको हुनसक्छ तिनी घरहरूबाट बिहान टुई टुई हिँडेर आएको हौ माथि जाने उतै गएर यार हान्नु एन्ड द्याट इज माछापुच्छ्रे त्यो चाहिँ माछापुच्छ्रे हिमाल हो यो माछापुच्छ्रे हिमालको बेस क्याम्प भनेको चाहिँ त्यसको ट्याक्क पल्लोपट्टि साइडमा छ यो चाहिँ अपोजिट साइड हो सो त्यति धेरै हिउँहरू पनि देखिएको छैन यहाँ अनि हामी चाहिँ अर्को भ्यू पोइन्टमा जाऊँ न त भन्ने हिसाबले अघि बढिरहेका छौँ अनि भान्जो र म छौँ यहाँ अरूहरू चाहिँ पछाडि पछाडि हुनुहुन्छ कोही पछाडि हुनुहुन्छ भिना चाहिँ अगाडि जानु पऱ्यो यहाँ चाहिँ अगाडि हुनुहुन्छ जस्तो छ कोही पन्जा तताउँदै छन् अनि द्याट इज मारुति हिमाल त्यही नै हो यहाँको बिहान 4 बजे सुरु गरेको थियौँ हामीले 4 बजे सुरु गरेर ट्याक्क लाएर 2 घन्टा अलमोस्ट चाहिँ लाग्दो रहेछ हामी त अलिक चाँडो आएको थियौँ अलमोस्ट लाग्दो रहेछ जोस् अलिकति अल्टिट्युड कहाँ 3500बाट 4200मा आइपुग्दा चाहिँ अलिकति अल्टिट्युड चाहिँ फिल हुने अलिकति ट्यागको त्यो ब्रिदिङ बढाए जस्तो फिल चाहिँ हुने रहेछ यहाँ चाहिँ मजा आयो आउन चाहिँ फोटो सेसन जताततै चलिरहेछ यतातिर फोटो सेसन चलिरहेछ राम्री राम्री नानीहरूको चाहिँ कपाल फोटो आइरहेछ हामी अर्को भ्यू पोइन्टमा आइसकेका छौँ अनि जस रमाइलो छ यहाँको माहौल people are enjoying this mesmerizing view taking a lot of photos videos Paleta looking very tired एकदमै ब्युटिफुल छ yep दिनमा एक्चुअली मार्दी हिमालको बेस एकचोटि आउने एउटा फोटो खिच्नु रमाइलो हुन्छ A few moments later. अब चाहिँ हामी यो मारुति भ्यू पोइन्टबाट चाहिँ अब तल झर्दै तयारी गर्दैछौँ अब यहाँबाट तल झरेर चाहिँ हाम्रो आजको डेस्टिनेसन भनेको पोखरामै गराउने योजना छ यहाँसम्म जोडिनु भयो यहाँसम्म भिडियो हेरिदिनु भयो मन पराइदिनु भयो पराउनु भएन कृपया प्रतिक्रिया दिनु होला एन्ड
दिस इज आवर बोइज जसले हाम्रो यो ट्रेकलाई झन् सुनमा सुगन्ध थपिदिनु भयो उहाँहरूले। यता नि हुन्छ हाम्रो। अब म त अब छँदैछु नहुने कुरै भन होइन। भेरी ह्यान्डसम बोइज, ब्युटिफुल बोइज, द ग्रेट प्लानर्स। सो आजको यो भिडियो चाहिँ हामीले यहीँ इन्डिङ गर्दैछौँ। किप वाचिङ, किप सपोर्टिङ। Meanwhile. Thanks. Love you.